बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरु आज हामी विशेष गरी नेपालको पछिल्लो अवस्था र सँगै यो कर्मचारी व्यवस्थापनको विषयमा जुन खालको बहसको विषय बनिरहेको छ त्यो सन्दर्भ र अहिलेको अवस्था यही ढंगबाट यही तरिकाबाट अगाडि बढ्यो भने देश कतातिर जान्छ यो सन्दर्भमा हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ आज हामीसँग शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक ईश्वरी पोखरेल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु ईश्वरीजी आउनुहोस् धन्यवाद बडो चर्को बहसको विषय बन्यो यहाँको चाहिँ जुन खालको कुरा बाहिर ल्याउनु भयो कर्मचारी व्यवस्थापन सन्दर्भमा यति धेरै असहमति केका लागि खास धन्यवाद खेम सर यो कस्तो छ भने कर्मचारी समायोजनै होइन भन्छु म त है समायोजनले के गर्दो रहेछ भनेपछि जस्तो त्यो जीवनजल भन्छ नि त्यसमा चिनी नुनको मात्रा छुट्टिँदैन एकै ठाउँ मिसाइएको हुन्छ तर नुन छुट्टै चिनी छुट्टै राखेर अनि त्यो चिज पानी सानी राखेर यो जीवनजल हो भन्ने हो भने त्यसको अर्थ केही पनि रहँदैन अहिलेको कर्मचारी समायोजन धन्नै धन्नै त्यही तरिकाले गरिएको छ र कस्तो भन्दाखेरि जुनलाई आफू प्रभावित हुँदैन आफूलाई सुरक्षित गरेर अर्कोलाई मात्रै लगेर न्याक्ने थेचार्ने गरेर समायोजनको पहल गर्न खोजियो अब भन्न त के भन्ने अब त्यो जुन मानिसहरूले जुन पदाधिकारीहरूले त्यत्रो राज्यको लागि सबैभन्दा बेइमानीपूर्वक समायोजन गरे तिनै व्यक्तिहरू सबभन्दा ठुलो पुरस्कृत भएर गइसके अब प्रमुख निर्वाचन आयुक्त पदमा हुँदाहुँदै सचिवको पदमा हुँदाहुँदै गइसकेको हुनाले अब त्यसको टिका टिप्पणी गरेर अर्थै केही पनि छैन सायद त्यसले देखाउँदाखेरि लाग्छ राज्य सरकारको धारणा पनि न्याकेरै पठाउने हो भन्ने लागेको रहेछ कि भन्ने जस्तो महसुस हुन्छ पहिला त हामीलाई के लागेको थियो भने सरकारमा बस्ने व्यक्तिहरू राजनीतिक दलहरूलाई त्यति गहिरोसँग थाहा छैन थाहा नभएको हुनाले उनीहरूको प्रयास चाहिँ नि इमान्दारपूर्वक भइदियोस् र सबैलाई खुसी बनाएर पठाइ नसकियोस् र नतिजा राम्रो ल्याउँ भन्ने होला भन्ने लाग्थ्यो जब चाहिँ त्यो पात्रलाई प्रमुख निर्वाचन आयुक्त गरिसकेपछि र समाजमा बाहिरी परिवेशमा समायोजन प्रक्रियाप्रति प्रशस्त विमति रहिरहेको बेलामा त्यसरी लिएर गइसकेपछि अब सरकारको नियत पनि त्यति राम्रो होइन भन्ने मलाई लागेको अनि मैले त स्पष्ट रूपमा के भने खाना त पस्कियो तर केमा पस्कियो भनेर हेर्दा त कोपराको भाँडो देखेको मैले त कोपरामा त भनेको त हाम्रा पुर्खादेखि त्यो कोपरा शब्द लिने बित्तिकै हामी त्यो सुनकै भए पनि त्यो त कोपरा कोपरा नै हो त्यसले गर्दाखेरि म आफू समायोजनमा सहभागी हुन सक्छु तपाईँ जस्तै थुप्रै व्यक्तिहरू यसको विपक्षमा सायद होलान् तर त्यति धेरै आवाज अरूले उठाएको देखिँदैन तपाईँ चर्को बसै बनाइदिनु भयो यसलाई न यस्तो छ सबैले सबै चिज गर्ने भएको भए त धेरै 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 मान्छेहरू अगाडि आउँथ्यो होला नि त धेरै धेरै हुन्थ्यो होला कसैको आवाज दबेको हुन्छ कसैले त्यो आवाज कोही अन्तर्मुखी हुन्छ कोहीले बाहिर फाल्छ है अनि भित्र राख्नेहरूको संख्या धेरै होला त्यो भित्र राख्नेहरूले घर परिवार इत्यादि बहस गर्न पनि अप्ठ्यारो मान्ने भएको हुनाले अब केटाकेटी पेट पाल्नु छ भनेर गएको होला पेट त मेरो पनि छ मुख मेरो पनि छ घर परिवार मेरो पनि छ तर मलाई एउटा के लाग्यो भने मैले जे कुरा उठाइरहेको छु त्यसको उत्तर मैले पाउनुपर्छ भन्ने कुरा लाग्यो अब उत्तर भएन राज्यले उत्तर दिन आवश्यकै थाहेन भने म त्यो सेवामा बस्नुभन्दा अनुशासनहीनमा राज्यले मलाई अवकाश दिएको हुनुपर्छ कारवाही गरेर हटाइएको हुनुपर्छ भन्ने मेरो अब एउटा नेतृत्व वर्गहरू जसले राजनीति गरेर सर्वोच्च पद अथवा ओहदासम्म पुगे राज्य सञ्चालन गर्ने एउटा बागडोर तर हामीलाई ब्युरोक्राट्सबाट सहयोग भएन हामी जुन ढङ्गबाट जान खोजेका थियौँ त्यो हुन सक्दैन भन्ने खालको पटक पटक आवाज आउँछ यस्तो खास किन हुन्छ यस्तो छ त्यो कथनी र करणीमा एकरूपता हो कि होइन पहिला त्यसको यकिन गरौँ आफ्नो मान्छे आफूलाई भोट हाल्ने या आफूलाई सहयोग गर्ने चुनावमा चन्दा दिने भयो भनेपछि उसले प्रशस्तै अपराधीकरण गरेर जनताकै सबै लुटेर सम्पत्ति राज्यको सम्पत्ति लुटेर दिएको रहेछ भने पनि त्यो चन्दा दिए बापत आफ्नो बन्ने है र उनका पक्षमा बोलिदिए बापत
उनका लागि चाहिँ नि लोड दिए बापत जेसुकै अपराध गरे पनि उनको मान्छे भई टोपल्नी भएपछि कर्मचारी भित्र त ट्रेड युनियन भन्ने त सुन्नु भएको होला हैन त्यो ट्रेड युनियन भनेको तिनी उहाँहरुकै मतियारहरु हो अब मतियारहरुलाई यथावत राख्ने उनीहरुले काम गर्न नपर्ने देशको सबै सेवा सुविधा उनीहरुले पाउने अफिसका हाकिमहरु उनको उनले भनेपछि थरथर भएर चलाउनु पर्ने अनि सुशासन खोज्ने त्यो त कथन र करणीमा पहिला सच्चिनु पर्छ मेरो विचारमा बडो खरो बहस कई रूपमा यहाँ उत्रिनु भयो र सँगै यहाँले यही कुरा गरिरहँदाखेरि राज्यले तलबै हालेन भन्ने खालका स्टेटसहरू पनि यहाँका सामाजिक सञ्जालभित्र छताछुल्ले भएको हामी देख्यौँ यति धेरै रोस्ट तपाईँप्रति राज्यको किन होइन राज्य भनेको ढुङ्गो माटो होइन राज्य भनेको म जस्तै व्यक्तिहरू हो जुन व्यक्तिहरूलाई सामाजिक न्याय र अन्याय के हो भन्ने कुरा छुट्याउन सक्ने क्षमता विवेक नै छैन उनीहरूले चलाइरहेको बेलामा यदि त्यस्तो भयो भने मैले त्यसलाई आश्चर्य मानेको छैन त्यही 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 त्यस्तै विवेक हराएका नेतृत्वहरूको विरुद्धमा नै मेरो आन्दोलन भएको हुनाले यो त एउटा सुरुवात हो उहाँहरूले यसलाई बल पुर्याउनु भएको छ मैले उहाँहरूलाई धन्यवाद नै दिन्छु एउटा गुनासो के वास्तवमा ईश्वरीजी सङ्घमा भएको कर्मचारी प्रदेशमा जान नचाहने प्रदेशबाट स्थानीय तहमा जान नचाहने यो खालको सोच किन मौलाइरहेछ खास यस्तो छ हामी हिजो पनि स्थानीय तहमा बसेर काम गरेका हौँ म त स्पष्ट क्लियर छु 753 ठाउँमा विधि प्रक्रिया र मापदण्ड पुर्याएको दिनमा फलानु ठाउँ भनेर नमागेर यो देशको 753 ठाउँमा जहाँ पनि जान्छु भनेर निवेदन हाल्ने मान्छे हुँ मैले निवेदन हालेको पोहोरको के 75 वैशाख 3 गते तर त्यो सामन्त मन्त्रालयले त्यसलाई कार्यान्वयनमा लगेन म निवेदन हालेको छु म स्थानीय तहमा जान्छु भनेर तर त्यो सामन्त मन्त्रालय भनेर बुझ्नुहुन्छ होला सङ्घीय प्रशासन भन्ने एउटा मन्त्रालय छ त्यो सामन्त मन्त्रालय हो यो देशको सामन्त गएछ राजतन्त्र गयो के गयो भनेर भने तर एउटा सामन्त फेरि हाम्रो सरकारले चाहिँ त्यसलाई धाप मारेर राखिरहेको छ यो गणतान्त्रिक सरकारले पनि त्यसैलाई भुइँ चढेर त्यो भए मलाई पुग्छ भनेर गइरहेको छ त्यो सामन्त मन्त्रालयले समायोजनको नाममा यत्रो ठुलो अन्याय गर्यो हेर्नुहोस् म त भन्छु मलाई त्यो जिम्मेवारी दिएको भए एक महिनाभित्र कसैलाई आँखामा आँसु नपारिकन सबैले खुसी बनाएर पठाउँथे म यो दावासाथ भन्छु तर अपराधी गर्नेहरूले यस्तो गलत तरिकाले गरे कोही कोही मालिक कोही दास बनाएर समायोजन गर्न खोजियो त्यस कारणले बिग्रेको अर्कोतिर सबै सहरमुखी र केन्द्रीकृत त हामीले यो 30 वर्षको अभ्यासमा त गऱ्यौँ नि राणाकालदेखि लिएर अहिलेसम्मको त अभ्यास थियो सबै सुविधा छोडेर त्यो केही पनि नभएको ठाउँमा गाउँमा जा भन्दाखेरि मान्छे त्यति हेप्पी खुसी त हुँदैन तर पनि के गरियो भने पहिला सङ्घमा थोरै दरबन्दी हुन्छ भनियो 15 बढीमा 20-22 हजार भन्दा एउटा कर्मचारी पनि रहँदैन सबै प्रदेश र स्थानीय तहमा जानियो भनेर भनियो पछि के गरियो सबै अधिकार खिच्दै लिएर गएर सङ्घकै अफिस जिल्लामा राख्ने सङ्घका आफ्ना जस्ता अफिस थिए त्यही राख्ने को समायोजन भयो त कसको समायोजन गरियो त त्यो तरिकाले गर्दाखेरि सङ्घमै 50,000 कर्मचारी बनाएपछि 50,000 कर्मचारी त हिजो पनि थिएनन् सङ्घमा गाउँठाउँमा यो यहाँको छपियामा बस्ने मर्चवारमा बसेर काम गर्नेहरू लुम्बिनीको त सांस्कृतिकतिर बस्नेहरू हिजो भएका अफिसहरूमा त्यहाँ काम गर्ने मान्छेहरू त सङ्घका त थिएनन् नि कर्मचारी आउँथ्यो जान्थ्यो तर त्यो लोकलकै काम गर्नको लागि बसेको थियो नि भने अहिले सङ्घ भनेर छुट्टै अनि उनीहरू मालिक हुने फेरि तपाईँलाई क्लियर भइदिनुहोस् यहाँ प्रदेशमा आउँदाखेरि 5 प्रदेश या 4 प्रदेशमा आउँदा त्यहाँको सङ्घको सचिव चाहिँ नि सहसचिव चाहिँ नि यहाँ सचिव भएर आउने अरे एक त बडुवा खाएर अनि हामी स्थानीय तहमा जाँदाखेरि अर्को मालिक चाहिने अरे प्रशासन सेवाको मालिक हुने अरे अनि हामी प्राविधिक शिक्षा र इन्जिनियरवालाको मात्रै पद राखेको छ सबै नगरपालिकामा डोल्पाको जहाँ 10,000 जनसङ्ख्या छैन 3,000-4,000 जनसङ्ख्या भएका नगरपालिका बनाइएका छन् त्यहाँ पनि शिक्षाको उपसचिवलाई राखिएको छ अनि बुटवलको उपसचिव पनि उही काठमाडौँको महानगरपालिकाको उपसचिव पनि उही डोल्पाको पनि उही अनि त्यस्तो तरिकाको चाहिँ विभेद तरिकाले परेर मान्छे जान्छ अनि ऊ के खुसी भएर त्यहाँ काम गर्न सक्छ त्यस्तो तरिकाको अविवेकी समायोजन भएको हुनाले सायद ऊ भएको यो अस्वीकार भएको त्यो विभागमा त्यो मन्त्रालयमा नेतृत्व गर्ने व्यक्ति सक्षम भएन
उसले विवेक पुर्याउन सकेन, उसले राजनीतिक रङलाई मात्र प्राथमिकता दियो भन्ने यहाँको तर्क हो। खेमराजी, अब असक्षम र सक्षम भन्ने कुरा त मैले दिनेश थपलियाजीलाई जब चाहिँ नि ऊ गरियो, प्रमुख निर्वाचन आयुक्त गरियो, संसदीय सुनवाई समितिमा मैले 33 मुद्दा सहित त्यो मान्छे उपयुक्त छैन, त्यो पदाधिकारी लान हुँदैन भनेर बहस गर्ने मान्छे म नै हुँ संसदीय समितिमा। यद्यपि सांसदहरू मुखमा टेप लागेर बस्नु हुँदो रहेछ, मैले सांसदहरूलाई अपमान गरेको होइन कि, सांसदहरू पनि लाचार हुनुहुन्छ, जे व्यक्ति ल्याइयो त्यसलाई ऊ गर्ने हो, त संसदीय सुनवाईको अपमान हो भन्छु मैले, किन दोहोरो बहस होला भन्ने मलाई लागेको थियो, दोहोरो भएन। मैले 5-7 मिनट आफ्ना कुरा राखेँ, उहाँहरूले त्यसलाई एन्डिङ गरिदिनु भयो, कुनै पनि त्यो भित्रको बुँदाहरूमा छलफल गर्न चाहनु भएन। त्यसले गर्दाखेरि हामी कतिको सार्वभौम छौँ त, त्यस्ता प्रावधानहरू कसरी राखिएको छ त भन्ने कुरामा, त्यसले गर्दा मेरो असक्षमता भन्ने म को हुन्छु र राज्यले नि त्यत्र चाहिँ नि उद्दिनिसकेपछि असक्षम होइन, उहाँहरूको नियत खराब हो, उहाँहरू बदमास हो। अब ईश्वरीजी, तपाईँ आफ्नो स्वार्थका लागि मात्र केन्द्रित हुनुहुन्छ कि सम्पूर्ण प्रणालीको निम्ति अथवा समग्रको हितका निम्ति तपाईँ आवाज हुनुहुन्छ? यस्तो छ, प्रष्ट भाषामा बोल्नु, यस्तो छ, समायोजनको प्रक्रियामा जाँदाखेरि म कति नम्बरमा छु ल शिक्षाको लगेर कोपारामै खाना पस्केछ, अरे अगौरीले खाना बनाएका, म वैष्णव मान्छे, खाना पस्केको देख्दाखेरि अलिअलि हलुवा जस्तो थियो, भित्र मासु हाले भए पनि देखिएछ त्यस्तै हलुवा जस्तो देखेर खानै बसेछु अरे है, मानम त्यो तरिकाको गरेको भए पनि यदि मैले मेरो व्यक्तिगत स्वार्थमा लिएको भए मेरो घर बुटवल है, मैले यहाँ मित्रमणिजी मभन्दा सिनियर हुनुहुन्छ उपमहानगरपालिका बुटवलको, गङ्गारामजी तिलोत्तमामा मभन्दा सिनियर हुनुहुन्छ, अरू यो 5 नम्बर प्रदेशमा मभन्दा सबै जुनियर हुनुहुन्छ, ल मभन्दा पछाडि हुनुहुन्छ त्यो सिरियल नम्बरमा, भने मैले जहाँ रोजेँ त्यहाँ पाउँथेँ नि, यही दुईवटा छोडेर देवदह जान्थेँ, सैन्य महिना पाउँथेँ, घर त यतै थियो, मैले केवल सिस्टमको लागि लडेको, भैरव सिद्धार्थ म पाउँथेँ, लुम्बिनी सांस्कृतिक पाउँथेँ, सबै परिवर्तन हुन्छ। तपाईँले भने जस्तै सिस्टम नेपालको यो जुन अवस्था छ यो देशमा यस्तो छ, बोलिदिनुहोस्। परिवर्तनले चाहेको हिसाबले परिवर्तन खोजेको र देशको लागि पनि समृद्धि, हाम्रो पनि समृद्धि, सबैको चाहना हो भने मैले सुझाएका कुराहरू, मैले उठाएका कुराहरूमा मनन गर्नै पर्छ, चिन्तन गर्नै पर्छ, होइन 2-4 दिनको रमाइलो हो सत्ता भनेको यस्तै रहेछ भन्ने हो भनेपछि के हुन्छ म भन्न सक्दिनँ। के छ यो जुन खालको सङ्घीय प्रणाली मुलुकमा भयो अथवा 3 तहको सरकार चलिरहेछ, यो प्रक्रियाले देशलाई सही दिशामा लैरहेछ या गलत मार्गमा धकेलिरहेछ, के अनुभूत गर्नु? यस्तो छ, आशा सही बाटोमा जान्छ, सिंहदरबार चार दिवारीभित्र पुलिसको कठोर घेराभित्र तपाईँ पनि छिर्न पाउनुहुन्न, सायद त्यही पत्रकार भनेर चाहिँ केही लिएर गएर कतिवटा ऊ गर्नुभयो भने छिर्नु होला, म अहिले छिर्छु किन भन्दाखेरि मसँग एउटा कार्ड छ र है, नभए आम जनताबाट धेरै टाढा छ, त्यो टाढा भएको अधिकारलाई जनताकै घर दैलोमा पुर्याउने भनेर चाहिँ नि यो ल्याइयो र तपाईँ हामी सबै त्यहाँ ताली पड्काएर गर्मी जाडो जस्तो समयमा पनि सडकमा उत्रेर हिजोको व्यवस्था ठिक छैन भनेर नाराबाजी गरेर परिवर्तन ल्याएकै हो, होइन परिवर्तन ल्याएको। तर पछिल्लो पिरियडमा के भयो भने पार्टीको संस्कार के हो, पार्टीको अनुशासन के हो, पार्टीको सिद्धान्त के हो भनेर भन्दा पनि कोसँग पैसा छ, कसले धेरै जनतालाई चाहिँ नि किन्न सक्छ, कसले पार्टीका नेताहरूलाई किन्न सक्छ र कसले चुनाव जित्न सक्छ, यो राजनीतिक मोडलमा गइसकेपछि त अब के हुन्छ मैले त्यो भनिराख्नु पर्दैन, अब उठाउने हो नि त, उठाउनु परेन, अर्कोपल्ट पनि त्यही तरिकाले खर्च गर्ने हो, यो पद्धतिलाई हामीले अब बहस गरेनौँ, यसलाई रूपान्तरण गरेनौँ। दरबारको अधिकार स्थानीय तहसम्म आयो भनियो तर त्यो जस्तो ढङ्गबाट हुनुपर्ने त्यो भएन भन्ने तर्क यहाँको यस्तो छ, एउटा एकैचोटि चुनाव भयो, हामी पहिलो बहसमा थिएनौँ, मत हाल्नुपर्छ भनेपछि सबैले एकै ठाउँ हाल्यौँ, लगभग नजिक नजिकमा चुनाव भए 5-6 महिनाको बिचमा भन्नाले 7-8 महिनाको चुनावमा त हामी स्थानीय तहदेखि केन्द्रसम्मको गऱ्यौँ र केन्द्रीय र प्रदेशको त एउटै दिन एउटा मत लिएर एउटालाई हाल एउटा मतलाई हाल, भर्खर एउटा मत हालेको अर्को मत हाल्न त सक्ने स्थिति थिएन, त्यसले गर्दाखेरि राज्यमा के बन्यो, एकलौटी बन्यो, एकलौटी भन्दाखेरि अधिकार संविधानले त दियो
केही छ भनेर तर पार्टी त उही निरंकुश रह्यो नि पार्टी फरक त रहेन त्यो पार्टीले के गर्यो माथिको अध्यक्षले चाहिँ नि यस्तो आँखा झम्काउने बित्तिकै निम्रिकै तपाईको डोल्पाको चाहिँ गाउँपालिकासम्म झिर्लेकै डुम्डी भइसक्यो त्यसले गर्दाखेरि फेरि अर्कोतिर के भयो पार्टीका एकता गर्ने भनेर जो भनियो अझै पनि टुङ्गिएको छैन पार्टीले अनुशासित राख्न पनि सकेन फेरि पार्टी भन्दा बैल्ला को भए ती जनप्रतिनिधिहरू भए जो उठौती गरेर हिजो पद किनेर प्राप्त गरेका थिए यो भनेर सबैले अपमान गरेको होइन अधिकांश ठाउँमा किन हामीले डन डन भनेर चाहिँ घोषित गरेका मान्छेहरू पनि त सांसद बनेको इतिहास छ नि छैन परवरीले चाहिँ जिन्दगीभर चाहिँ होला खोज्थ्यो ती मान्छेहरूलाई मान्यजी भनेर हामीले लोगो दिएर चाहिँ नमस्ते गर्नु परेको छ यो अवस्थाबाट पार्टीहरू मुक्त हुन सकेनन् पार्टीले अनुशासित राख्नको लागि पनि पार्टीको संरचना क्रियाशील हुन सकेन अब काङ्ग्रेसभित्र हेर्नु त तिन चारवटा कतिवटा ग्रुप छ भन्छ यतापट्टि नेकपा बनाऊ भने पनि ग्रुप फरक फरक कस कसका के छन् भनेर भनिन्छ त्यसले गर्दाखेरि त्यही बिचमा चाहिँ नि पार्टी प्रशिक्षण गर्ने तपाईँ योभन्दा ट्र्याकबाट बाहिर जानुभयो भने तपाईँलाई हामी पदबाट हटाउँछौँ भन्ने त्यो तरिकाको त रहेन अर्को व्यवस्था केही पनि छैन भोलिको लागि पनि डर देखाउने स्थिति भएन अनि त्यो गर्दाखेरि हिजो जसरी आएकौँ किनेर आएकाले किनेर आएकौँ भनेर इमान्दार भएकाले इमान्दारी छँदैछु अहिलेसम्म जनताको बिचमा म बदनाम भएको छैन त्यस्तो मान्छेले त पाएको छ भने म त के छु र भनेर आउने अवस्था बन्यो यसले गर्दाखेरि मलाई लाग्छ राजनीतिक शुद्धिकरणमा राजनीतिक दलहरू सचेत भएनन् भने सायद यो कर्मचारीलाई गाली गरेर अर्कोलाई गाली गरेर जनतालाई जनता यस्तै हुन् भनेर मुक्ति पाइएला जस्तो लाग्दैन के छ अहिलेको जुन वर्तमान परिस्थिति छ विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न क्रिया प्रतिक्रिया छताछुल्ल भएको अवस्था छ कहीँ कतै विवेक हराएको हो कि भन्ने खालका आकलनहरू गरिएका छन् यसले मुलुकलाई कतातिर लाँदैछ जस्तो लाग्छ यसलाई यस्तो राम्रोसँग विश्लेषण गर्दा हेर्दा के देखिन्छ भने हामी राजतन्त्रलाई गाली गरेर आयौँ राजतन्त्र त हामीले जो भोग्यौँ दिपेन्द्र पारसका उद्दण्डता भनेर भनिन्थे जुन पछिल्लो चरणमा 41-42 सालतिर पोखरामा हुने सुनिता नमिता काण्डहरूमा धीरेन्द्रहरूका नाम जोडेर जुन राजनीति फैलावट गरिन्थ्यो भन्नाले हामीहरू पनि हो हाम्रा छोरी बहिनीहरू हामी हाम्रा दिदीबहिनीहरू असुरक्षित छन् हाम्रा आमाहरू असुरक्षित छन् यस्तो व्यवस्था त फाल्नुपर्छ भनेर हामी जे भनिन्थ्यो त्यो घटनावलीहरू त पृथ्वीनारायण शाहदेखि त्यहाँसम्म आउँदाखेरि त 240-245 वर्ष बितेको पिरियड हो नि 220-230 पिरियड हो नि त्यो पीडा त पृथ्वीनारायण शाहको जो त्याग थियो त्यो त प्रताप सिंहले पनि जानेन सिंह प्रताप राजाले पनि उसको छोराले पनि जानेन उसको रणबहादुरले जानेन गिरवाडले जानेन राजेन्द्रले जानेन त्यो त नजान्दै नजान्दै आएको पछि त्रिभुवनहरूको पालासम्म आइपुग्दाखेरि त के भयो के भयो भने हामी त के देख्दैछौँ 13 वर्ष अगाडि आजको 20-25 वर्षको अगाडि यो देशको क्रान्ति नायक सहनायक भनेर भनिएका जसको नाम सुन्दाखेरि भोलि बिबिसीमा चाहिँ नि कृष्णबहादुर महरासित चाहिँ नि अन्तर्वार्ता हुँदैछ भनेपछि त्यो बेलामा यसरी जे मोबाइल सोबाइलमा पनि सुनौँ भन्ने थिएन ब्याट्री सेट्री गरेर यदि नयाँ ब्याट्री किन्न सकिएन भने घाममा तताएर कहाँ गएपछि त्यो चाहिँ नि राम्ररी सुनिन्छ फेरि यता सरकारी निकायबाट पनि बचिन्छ भनेर सुनेर धारणा बनाएर उनको अन्तर्वार्ता सुनेर धारणा बनाएर बहस गर्ने हामीहरू आम जनताहरू आज 13 वर्षको बिचमा उहाँहरू खुला राजनीतिमा आएको 13 वर्षको बिचमा जुन घटनाहरू अहिले उदाङ्गो भएर बाहिर देखिएको छ यद्यपि यसमा सत्यता नहोस् भन्ने हामी कल्पना गर्छौँ सत्यता नभइदियोस् जे भनिएको छ जे हो भन्ने कुरा त्यो लाञ्छित तर जे भए पनि समायोजनको केस भन्नेसित जोडिएर त एकजनाको त्यो गरिमामय पद त फुत्किसकेको छ नि यसको पछाडि कारण होइन यो मैले तपाईँलाई बुझ्न खोजेको कुरा यद्यपि निर्दोषै साबित होस् हामीले पनि त्यही चाहेका छौँ होइन रहेछ ल ठिक छ जुन सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने व्यक्तिहरू उनीहरूकै कर्मका लागि क्रियाशील हुने व्यक्तिहरू जब सत्तामा गइसकेपछि सुख शैल मोज मस्ती यस आरामतर्फ केन्द्रित हुन खोज्दाखेरि त्यसको परिणति यो भएको हो भनेर भन्न सकिन्छ मैले त्यही भन्दैछु नि त राजाको त हामीले पढेको के भयो 240 वर्षको इतिहासमा आउँदाखेरि राजाहरू चाहिँ नि बडा सामन्त भए भनेर भनियो पृथ्वीनारायण शाहको दुःख त देखेको होइन नि हामीले उसले खायो कि खाएन पेटभरि खायो कि खाएन जीवनभर
जति वर्ष बाँच्छ त्यो भन्दा बढी चाहिँ नि आफ्नो आधा भन्दा दुई तिहाइ उमेर त उसको लडाईमा मात्रै बितेको छ तर उसको त्यागलाई हामी चाहिँ नि चटक्क बिर्स्यौँ कसलाई मात्र गाली गर्यौँ भन्दाखेरि जो पछि भोग विलासमा रहेका आज हामी देख्दैछौँ नि त तेह्र वर्ष अगाडिको उहाँहरूको त्याग त्यो टाउकाको मूल्य राखिएको छ सारा चाहिँ नि सङ्कट छ ए वल्लो ठाउँबाट पल्लो ठाउँमा जाँदाखेरि कहाँनिर मारिने हो माखो मिचिए चाहिँ मारिने हो थाहा छैन त्यस्तो जोखिम उठाएर आएका नेतृत्वहरू यदि बाह्रै तेह्र वर्षमा यो तरिकाको पतनको बाटोमा जान्छ भने यो राजनीतिप्रति विश्वास कसरी होला त मैले पनि त्यही ऊ गरेको त्यसले गर्दा हाम्रो शिक्षा दीक्षा पद्धति त उहीँ पुरानो हो नि त बिस त उहीँ पुरानो हो नि फल त अहिले फलेको न हो मान्छे विचार चाहिँ नि नयाँ बोकेछौँ संस्कार चाहिँ नि के बोक्यौँ पुरानै बोकेर आयौँ त्यसले गर्दाखेरि अब शिक्षामा पनि सायद रूपान्तरण गर्नुपर्ने होला भन्ने लाग्छ मलाई एकदमै अन्त्यमा छौँ तपाईँ वाक युद्धमा हुनुहुन्छ यति बेला बडो खतरनाक स्टाटसहरू तपाईँको सामाजिक सञ्जालभरि छताछुल्ल भएको हामी पाउँछौँ यो युद्ध कहिले रोकिन्छ अन्त्यमा यो टेलिभिजनमा होइन युद्ध त यस्तो हो सामाजिक रूपान्तरणको लागि जीवन अर्पण गरेको हो है समाजमा सुव्यवस्था कसरी कायम होस् भनेर मेरो सायद जन्म भगवान्ले मलाई त्यसैको लागि दिएका हुन् जुन दिन सुशासन भयो भन्ने लाग्छ त्यहाँ देखिएका खोटलाई पनि सायद मैले फेरि केलाउनै पर्ने हुन्छ अहिले त म कुशासनै कुशासन देखिरहेको छु यो कुशासनको बिचमा मेरो युद्ध विराम रोकिएला भन्ने मलाई लाग्दैन लाग्दैन यो चलिराख्छ अब जागिर त नेपाली नागरिक भएको नाताले समय क्रमले खाएको हो अब जागिर चाहिँ नि मालिकहरूलाई चित्त बुझेन भने म दास हुँदिनँ मालिक बन्न म पाउँदिनँ किन भन्दा उहाँहरू मालिक छुट्टै वर्गको हुनुहुन्छ उहाँहरूलाई कहिले मैले घोडा टेकाउन सक्छु भन्ने कुरा जनतालाई जहिले बुझाउन सकुला त्यस बेलामा उहाँहरू मालिकत्वबाट झर्नु भएछ र सँगै हात मिलाइएछ भने पनि युद्ध समाप्त हुन सक्ला होइन उहाँहरू मालिकै रहनुभयो भने उहाँहरूलाई मालिकत्वबाट नधारेसम्म मेरो युद्ध जारी रहन्छ यति हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धेरै धेरै धन्यवाद र विजया दशमीको पनि यहाँलाई शुभकामना मेरो पनि जुन जगमा रहेर कार्य गर्नुभएको छ पूर्ण सफलता मिलोस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक ईश्वरी पोखरेलसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार